म कुमार मणि दाहाल नेपाल कृषि अनुसन्धान परिषद बाह्य अनुसन्धान महाशाखा खुमलटारमा प्राविधिक अधिकृतको रूपमा कार्यरत छु र यो आवासीय कृषि तालिमको संयोजन गर्ने जिम्मेवारीका साथ काम पनि गरिरहेको छु। नारका विभिन्न स्टेसनहरूले 16 स्टेसनहरूले विभिन्न तालिमहरू प्रस्ताव गरेका छन् र हामीले अहिले भर्खर निकालेको सूचना भनेको 3 सूचनाहरू छन्। एउटा राष्ट्रिय कृषि इन्जिनियरिङ अनुसन्धान केन्द्र, अर्को राष्ट्रिय बागवानी अनुसन्धान केन्द्र र अर्को चाहिँ राष्ट्रिय बाह्य अनुसन्धान केन्द्रले 3 तालिमहरू गर्ने गरी सूचना प्रकाशन गरेको छ। अब राष्ट्रिय बाह्य अनुसन्धान केन्द्रले चाहिँ संरक्षित तरकारी खेती भनेर अनि राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रले चाहिँ तरकारीको बिउ उत्पादन, वर्णशंकर बिउ उत्पादनको तालिम दिने भनेर छ भने अनि राष्ट्रिय कृषि इन्जिनियरिङ अनुसन्धान केन्द्रले चाहिँ मध्यपहाडी क्षेत्रमा कृषि इन्जिनियरिङसँग सम्बन्धित तिनीहरूको कृषि मा प्रयोग हुने औजारहरू, उपकरणहरू होइन ट्र्याक्टरहरू भनौँ न इक्विपमेन्टहरूको ह्यान्डलिङ कसरी गर्ने, व्यवस्थापन कसरी गर्ने, तिनीहरूलाई कसरी इफिसियन्ट ढङ्गले प्रभावकारी ढङ्गले सञ्चालन गर्ने भनेर त्यसरी तालिमहरू सञ्चालन हुन लागेका छन्। अहिले हामीले यो 3 तालिमबाट 20-20 दरले 60 समेट्छौँ। क्राइटेरिया चाहिँ हामीले युवाहरूलाई विशेष गरी समेट्ने भनेको छ। हाम्रोमा युवा समूहका मान्छेहरू 18 वर्ष उमेर समूहका युवाहरूले यसमा सहभागी हुन सक्नुहुन्छ एउटा कुरा, भने अर्को चाहिँ कृषि उद्यम केही न केही गरिरहेका मान्छेहरू, उहाँहरू केही मान्छेहरू विदेश गएर आउनुभएको छ, त्यहाँबाट केही पैसा आर्जन गर्नुभएको छ, लगानी गर्नुभएको छ, तर कतिपय अवस्थामा अन्धाधुन्ध जस्तो भएको छ र उहाँहरूलाई त्यो तत्सँग सम्बन्धित सिप चाहिँ दिउँ भनेर हो र उहाँहरूले त्यो सिप सिकेपछि इफिसियन्टली काम गर्न सक्नुहुन्छ, वैदेशिक रोजगारमा फेरि जानुपर्ने वातावरण सिर्जना नहोस्, उहाँहरूले देशभित्रै बसेर केही न केही गर्न सक्नुहोस् भन्ने यसको उद्देश्य हो। राष्ट्रिय बाह्य अनुसन्धान केन्द्र र राष्ट्रिय कृषि इन्जिनियरिङ अनुसन्धान केन्द्रले 10-10 तालिम आयोजना गर्छौँ भने बागवानी राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रले चाहिँ 7 ट्रेनिङको व्यवस्था गरेको छ र अर्को कुरा हाम्रा ट्रेनिङका सहभागीहरूलाई हामीले त्यो निःशुल्क ट्रेनिङ दिन्छौँ अनि उहाँहरूलाई यहाँ खाने बस्नेको व्यवस्था पनि हामीले गर्छौँ। यो उहाँहरूलाई तालिममा सहभागी छनौट भइसकेपछि राष्ट्रिय स्तरको तालिममा उहाँहरूले 500 त्यसको इन्ट्री फी रजिस्ट्रेसन शुल्क तिर्नुपर्छ, अरू उहाँहरूलाई आउने जाने गाडी भाडा खाने बस्ने सबै व्यवस्था हामीले यहाँ गर्छौँ। आवेदन चाहिँ के छ भने हामीले वेबसाइटमा सूचना र निवेदन फर्म राखेका छौँ, त्यो उहाँहरूले सामान्य ढङ्गले त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ र त्यहाँ सामान्य कुराहरू छन्, त्यो सम्बन्धित स्थानीय निकायको वडाको जनप्रतिनिधित्वलाई सिफारिस गर्नुपर्छ, भिन्नै सिफारिस पत्र केही पनि चाहिँदैन, निवेदनकै तलपट्टि सिफारिस गर्नेको नाम र पद भनेको छ, उहाँले त्यहीँ सिफारिस गरेर कार्यालयको छाप लगाएर उहाँको पद खुलाएर त्यो सिफारिस भयो भने त्यसलाई हामीले मान्ने गर्छौँ, अरू त्यस्तो केही पनि छैन, एकदम सरल ढङ्गले उहाँहरूले भर्न सक्नुहुन्छ। डेट चाहिँ यसको हामीले अस्तिको दिन यसलाई सूचना प्रकाशित गऱ्यौँ, 17 उहाँहरूले यो पुसको 17 15 हो, उहाँहरूले 17 फर्म बुझाउन सक्नुहुन्छ, कसैले पनि यसमा सङ्कोच नमानिकन निवेदन दिन सक्नुहुन्छ। हामीले छनौट प्रक्रियाको मापदण्ड बनाएका छौँ, हाम्रो निर्देशिका छ, पारदर्शी ढङ्गले हामीले छान्छौँ र म पर्छु अथवा पर्दिनँ भनेर पहिले नै अनुमान नगर्नुहोला, हामीले एकदमै पारदर्शी ढङ्गले छान्ने भएको हुनाले इच्छुकहरूले खुलस्त ढङ्गले निवेदन दिनका लागि म अनुरोध गर्छु। मेलमा जतिसुकै बेला पनि उहाँहरूले राति दिउँसो मेल जतिसुकै बेला पनि गर्न सक्नु भने भयो, अफिसमा आएर मैले कसैले बुझाउँछु भन्यो भने चाहिँ उहाँले अफिस टाइममा 10-4 अवधिमा आएर बुझाउनुपर्छ, तर मेल जतिसुकै बेला पठाएको पनि खुल्ला छ।